द्वन्द्वकालीन घटनासँग सम्बन्धित उजुरीलाई तामेलीमा राख्नुपर्ने अवस्था आएमा पीडित पक्षलाई अनिवार्य रूपमा आफ्नो भनाई राख्ने मौका दिन सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। कानुनी रिक्तता पूर्तिसँगै आयोगका पदाधिकारी सिफारिस चरणमा रहेको अवस्थामा सर्वोच्चले यस्तो आदेशको पूर्ण पाठ सार्वजनिक गरेको हो। तत्कालीन प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको संवैधानिक इजलासले पीडितको भनाई राख्ने मौका दिएर मात्र उजुरी तामेलीमा राख्न परमादेश जारी गरेको थियो। 2080 पुसमा भएको फैसलाको पूर्ण पाठ अदालतले भर्खरै मात्र सार्वजनिक गरेको छ। उजुरी तामेलीमा राख्ने व्यवस्था बदरको माग गरिएको सावित्री तिमलसेना समेतका पीडितको मुद्दामा अदालतले यसअघि पटक पटक जारी भएका आदेशहरू कार्यान्वयनका लागि पनि सरकार र आयोगहरूका नाममा आदेश जारी गरेको थियो। अदालतको पूर्ण पाठमा भनिएको छ, आयोगमा प्राप्त उजुरीको छानबिन गर्दा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 21 तथा नियमावलीको नियम 7 बमोजिम तामेलीमा राख्नुपर्ने मनासिब अवस्था देखिन आएमा सोको वस्तुगत स्पष्ट आधार र कारण खुलाई तामेलीमा राख्नु अघि पीडित पक्षलाई आफ्नो भनाइ राख्ने मौका समेत प्रदान गरी निर्णय लागू गर्नु भनी आयोगको नाममा परमादेश जारी हुने ठहर छ। द्वन्द्वकालीन घटनासँग सम्बन्धित आयोगले उजुरी प्राप्त गरेपछि केहीलाई तामेलीमा राखेको थियो। आधार र कारण बिना नै मूल कानुन विपरीत तामेलीमा राखिएको छ भन्दै सर्वोच्चमा रिट दर्ता भएको थियो। दुई आयोगमध्ये सत्य निरूपण तथा मेलमिलाप आयोगका 58,052 र बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगमा 2,864 उजुरी दर्ता भएका थिए। पछिल्लो पटक संशोधन भएको कानुन अनुसार फेरि एकपटकका लागि उजुरी दिन सकिने व्यवस्था थप गरिएको जानकारी प्राप्त भएको छ। पीडितहरूले मुद्दामा बेपत्ता पारिएका व्यक्तिको छानबिन नियमावली 2072 र सत्य निरूपण तथा मेलमिलाप आयोग नियमावली 2072 नियम 7 र 10 बदर घोषित गर्न माग गरिरहेका थिए। मूल ऐनको दफा 21 बाजिने गरी नियमावली तर्जुमा भएकोले बदरको माग भएको थियो। उक्त व्यवस्था कायमै रहेमा आयोगहरूले स्वेच्छाचारी रूपमा नै उजुरी तामेलीमा राख्न सक्ने अवस्था रहेको पनि निवेदकहरूको दावी थियो। उक्त मागअनुसार आदेश जारी गर्न भने अदालतले अस्वीकार गरेको हो। अदालतले उजुरी फर्च्युटको अर्थ संक्रमणकालीन न्यायको मर्मलाई समाप्त गर्ने गरी तामेलीमा राख्ने प्रक्रिया हुन नसक्ने पनि आदेशमा उल्लेख गरेको जानकारी प्राप्त भएको छ।